जय नेपाल, हामी सबैको चाहना दुर्घटना रहित समाजको परिकल्पना। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इठरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक एक नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता प्रहरी सहायक हवलदार चन्द्रकला भट्टराई। आज हामी यहाँहरू समक्ष सवारी चालक तथा पैदल यात्रुहरूले पालना गर्नुपर्ने ट्राफिक नियम सम्बन्धी चेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो चेतनामूलक सामग्री। Thank you.
दर्शकबिन अब लागौं एक नम्बर प्रदेशभरि ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट। सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले दैनिकी जसो स्कूल सम्पर्क कार्यक्रम आम सर्वसाधारणमा जनचेतना जगाउने सवारी चालकहरूलाई प्रशिक्षण दिने कार्यहरू गर्दै आइरहेको छ। सोही क्रममा यही जेठ 30 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको सभा हलमा विभिन्न सवारी साधनका चालक, सिटी तथा अटो सवारीका चालकहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक राजकुमार कार्की सहितको टोलीले ट्राफिक नियम सम्बन्धमा प्रशिक्षण दिनुभएको थियो। त्यसमा पनि छोटो तपाईँहरूलाई चाहिँ सवारी साधन चलाइसकेपछि सडकमा निस्किसकेपछि तपाईँले के गर्ने के नगर्ने होइन, बर्सातको समय छ, पानी पर्छ, सडक चिप्लो हुन्छ, भनेको ठाउँमा ब्रेक लाग्दैन, भनेको ठाउँमा रोक्न सकिँदैन, तपाईँहरूको स्लो भाइकल होइन, तपाईँको सबै स्लो सबै सडकमा सबैभन्दा बिस्तारो गर्दै सवारी साधन तपाईँको हो कि होइन, हो नि, तपाईँले कता कुदाउनु पर्छ कुदाउँदाखेरि लेनको कुरा सबैभन्दा बायाँ साइड च्यापेर तपाईँले कुदाउने हो बुझ्नुभयो नि। तपाईँले के गर्नु त अहिले कसले जित्ने भएन कसले एउटा मान्छे भेट्ने भने तपाईँले सडकको पिचै बिच कुद्नुहुन्छ। तपाईँहरूलाई हामीले जुत्ता लाउने भनेको छौँ किन, जुत्ता लाउने किन, बर्सातको समय छ, पानी पर्छ, सडक रोड चिप्लो हुन्छ, तपाईँहरू गाउँ घर सबै हाइवे सबैतिर कुद्नुहुन्छ, कुद्नु चाहिँ हुन्न, कुद्नुहुन्छ, जुत्ता लागेपछि के फाइदा हुन्छ भनेको फालमा तपाईँहरूले ब्रेक लाउन सक्नुहुन्छ। लुगिङ ग्लास ठिक छैन भने लुगिङ ग्लास हाल्नुहोस् हो कि, तपाईँको ब्रेक ठिक छैन भने ब्रेक बनाउनुहोस्, तपाईँको बत्ती ठिक छैन भने बत्ती बनाउनुहोस्। एकैचोटि तपाईँले 10,000 खर्च गर्न सक्नुहुन्न तर महिनामा केही पर्सेन्ट लगानी गर्नु सवारी साधनमा तपाईँको तपाईँलाई पाल्छ के अरे तपाईँका परिवारलाई पाइन्छ तपाईँका चाहिँ तपाईँ पछाडि कतिजना छोरा छोरी बुढी बाउ आमा सबै हुन्छ नि हुँदैन, त्यसै कमाइले तपाईँ खानुहुन्छ नि, त्यो कमाएर दिने सवारी साधन चाहिँ के हुनु पर्यो त ठिक हुनु पर्यो। मोरङ जिल्लामा सवारी दुर्घटना न्यूनीकरणमा के कस्ता कार्यहरू सञ्चालन भइरहेका छन् यसै विषयमा बताउँदै प्रहरी निरीक्षक राजकुमार कार्की यसो भन्नुहुन्छ। यो विराटनगर मोरङ एरियामा चाहिँ हामीले ट्राफिक व्यवस्थाको लागि विभिन्न कार्यक्रमहरू जस्तै मापसीको नियमित क्लास सञ्चालन, नियमित तिन पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ दैनिक रूपमा कक्षाहरू सञ्चालन, यही हाम्रो कार्यालयको उसमा मिटिङहरूमा चाहिँ दैनिक हामीले कार्यक्रम सञ्चालनहरूदेखि लगायत बस पार्कमा र सडकमा समेत अन्ध स्पोर्ट ट्राफिक कक्षाहरू सञ्चालन गरिरहेको छौँ। साथसाथै हामीले एउटा चाहिँ एउटा यो गाउँ गाउँमा ट्राफिक प्रहरी अभियानको चाहिँ एउटा भनेर चाहिँ एउटा अवधारणा पत्र नै तयार गरेर हामीले विभिन्न भित्री गाउँ एरियाहरूको स्कुलदेखि लगायत त्यहाँको सर्वसाधारणलाई समेत लक्षित गरेर विभिन्न कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्दै आएका छौँ र त्यसमा चाहिँ यो गाउँ गाउँमा ट्राफिक प्रहरी भन्ने अवधारणामा चाहिँ हामीले त्यहाँका स्थानीय स्वयंसेवकदेखि लगाएर ग्रामीण सर्वसाधारण स्कुल कलेजहरूलाई चाहिँ हामीले समावेश गरेर स्कुल सम्पर्क कार्यक्रम गराएका छ। दैनिक प्रायः चाहिँ हामीले सकेसम्म धेरैभन्दा धेरै हामीले साप्ताहिक रूपमा पाक्षिक रूपमा सबैतिर स्कुल चाहिँ जतिसम्म हामीलाई चाहिँ टाइम हामीले स्कुलहरू म्यानेज गर्न सक्छौँ तिनीहरूलाई चाहिँ हामीले क्लास लिँदैछौँ। बर्सातको समय छ, दैनिक जस्तो पानी पर्न थालेको छ, सडकहरू ग्रामीण एरियाहरूलाई चाहिँ ग्रामीण एरियाहरूमा चाहिँ नि सडकहरू चाहिँ खाल्डा खुल्डी पर्ने चाहिँ चिप्लिने अब हाइवे पनि चिप्लिने गर्दा पनि अन्ध स्पोर्ट क्लासहरू चाहिँ सञ्चालन गरेर सवारी साधनलाई चलाउन स्पिड लिमिटका कुरादेखि लिएर सवारी साधन मापसी नगर्ने सवारीको अवस्था लगायतका विभिन्न विषयमा चाहिँ हामीले प्रशिक्षित गर्ने गरिरहेका छौँ र यो चाहिँ रेगुलर यो अन द स्पोर्ट कार्यक्रमलाई चाहिँ हामीले यो मोरङ जिल्लाभरि हाम्रो 21 युनिटमै चाहिँ रेगुलर रूपमा सञ्चालित छन् अहिले। यही असार 1 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक अमर तामाङले मोटरसाइकल चालक लगायत ट्र्याक्टर चालकहरूलाई ट्राफिक नियम सम्बन्धी सडकमै प्रशिक्षण दिनुभएको छ। स्लोमा कुदाउने जस्तो अगाडि गाडीहरू देखिँदैन पानी परेको बेला तपाईँले जस्तो जा बर्खा जाडो हुन्छ यहाँ पन्जा लाउने तपाईँले जुत्ताहरू लाउने कुरो हुनु भने जुत्ताहरू लाएर हिँड्ने
गत जेठ 27 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको आयोजनामा कार्यालयको सभाहलमा झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री छविलाल रिजालज्यूको प्रमुख आतिथ्यमा विभिन्न कार्यालयका कार्यालय प्रमुख, सञ्चारकर्मी, सवारी साधनका चालक तथा सर्कलवालाहरूको उपस्थितिमा मादक पदार्थ सेवन गरी सवारी नचलाऊ भन्ने कक्ष सञ्चालनको शुभारम्भ गरिएको छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउने चालकहरूलाई हप्ताको दुई पटक प्रशिक्षण दिई सवारी साधन छाडिने व्यवस्था गरिनेछ। त्यसै गरी असार 1 गते झापा जिल्लाको बिर्तामोट नगरपालिका स्थित रहेको न्युटन बोर्डिङ स्कूलमा अध्ययनरत कक्षा 8-9 का विद्यार्थीहरूलाई सचेतनामूलक ट्राफिक नियम सम्बन्धी जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा बिर्तामोटमा कार्यरत प्रहरी नायब निरीक्षक जीवन कार्कीले प्रशिक्षण दिनुभएको छ। गत जेठ 13 गते सुनसरीको इटहरी दुर्गा पार्टी प्यालेस स्थित यातायात व्यवस्था विभाग काठमाडौँ मेन भवनको आयोजना तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन इटहरीको सहकार्यमा समुदाय स्तरमा ट्राफिक तथा यातायात सम्बन्धी सचेतनामूलक नामक कार्यक्रममा ड्राइभिङ स्कूलका प्रशिक्षक लगायत विद्यार्थीहरूलाई यस कार्यालयमा कार्यरत प्रहरी निरीक्षक राकेश रेग्मी सहितको टोलीले प्रशिक्षण दिनुभएको थियो। जुन ठाउँमा ट्राफिक प्रहरी छैन छैन भने हामी उसको आँखा छलेर हेलमेट नलाइपुर्याउँछौँ। यो तपाईँ हामी सबैले मनन गर्नुपर्ने कुरा हो। जसरी हामीले सवारी अथवा बाइक निकालेर बाहिर निस्क्यौँ भने हामीले हेलमेट अनिवार्य लाउनुपर्छ। दर्शकबिन अब लागौँ 1 नम्बर प्रदेशमा दुई साताभरि घटेका सवारी दुर्घटनाको खबरहरूबाट। गत जेठ 18 गते जिल्ला धनकुटा नगरपालिका 6 स्थित मे 6 P 1756 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक जिल्ला खादबारी नगरपालिका 10 घर भई हाल धनकुटा बस्दै आएका वर्ष 24 पुरन राईको उपचारका क्रममा मृत्यु भएको थियो। यही जेठ 21 गते मोरङको विराटनगर 13 स्थित बागमती प्रदेश 01027C 4031 नम्बरको कारले विराट आँखा अस्पतालमा कार्यरत सेक्युरिटी गार्ड सोही स्थान बस्ने वर्ष 45 गुरुप्रसाद नोइटेलाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको छ। गत जेठ 22 गते जिल्ला मोरङ रतुवामाई नगरपालिका 1 स्थित मे 4 P 4551 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई भएको दुर्घटनामा चालक जिल्ला मोरङ सुनवर्सी बस्ने वर्ष 25 राजकुमार शर्माको उपचारका क्रममा मृत्यु भएको थियो। गत जेठ 25 गते जिल्ला पाँचथर हिलिहाङ गाउँपालिका 7 स्थित मे 1 K 2494 नम्बरको ट्र्याक्टर र मे 5 P 2330 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई भएको सवारी दुर्घटनामा मोटरसाइकल चालक जिल्ला सोनसरी रामधुनी 7 बस्ने वर्ष 26 प्रेम घिसिङको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन जिल्ला 13 म्याङलुङ 1 स्थित भित्री कच्ची सडक खण्डमा प्रदेश 1020003T 4981 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकबाट 100 मिटर तल खस्दा ट्र्याक्टर चालक सोही स्थान बस्ने वर्ष 25 रबिन खापुङको घटनास्थलमै मृत्यु भएको थियो। गत जेठ 27 गते जिल्ला इलाम 7 स्थित प्रदेश 10001019 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडकबाट 80 मिटर तल खसी दुर्घटना हुँदा उक्त स्कर्पियोमा सवार जिल्ला झापा बिर्तामोट नगरपालिका 5 बस्ने वर्ष 60 ईश्वरी प्रसाद पोखरेलको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन 5 थरकै फालेलुङ 3 स्थित प्रदेश 10003T 1854 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालक सोही स्थान बस्ने वर्ष 22 सुरेश सावाको घटनास्थलमै मृत्यु भएको थियो।
जेठ 29 गते सुनसरी कोकोसी गाउँपालिका 7 स्थितको 232392 नम्बरको स्कार्पियोले पैदल यात्री सो स्थानका वर्ष 23का सुवर्ण मेहतालाई चक्कर दिँदा निस्को उपचारका क्रममा मृत्यु भएको थियो। गत जेठ 30 गते जिल्ला इलाम रोङ गाउँपालिका 4 स्थित मे एक त 4478 नम्बरको ट्र्याक्टर तीव्र गतिका कारण अनियन्त्रित भई सडकबाट 200 मिटर तल खसी दुर्घटना हुँदा ट्र्याक्टर चालक सोही स्थान 12 बस्ने वर्ष 35का सागर प्रधानको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन जिल्ला झापा गौरदाह एक सीतापुरी स्थित भित्री सडक खण्डमा मे एक त 7431 नम्बरको ट्र्याक्टरले साइकल यात्री सोही स्थान बस्ने वर्ष 9का बालक गौरव अधिकारीलाई ठक्कर दिँदा निज बालक उपचारका क्रममा मृत्यु भएको थियो। गत जेठ 21 गते जिल्ला मोरङ विराटनगर 14 स्थित नम्बर नखुलेको बुलेट मोटरसाइकलले पैदल यात्री सोही स्थान बस्ने वर्ष 60का मजिबुल मियालाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको थियो। यही जेठ 31 गते मोरङ बेलबारी नगरपालिका 4 स्थित ना 6 ख 5544 नम्बरको ट्रकलाई को 20 प 6745 नम्बरको स्कुटरले पछाडिबाट ठक्कर दिँदा स्कुटर चालक सोही स्थान बस्ने वर्ष 26का विक्रम राईको उपचारका क्रममा मृत्यु भएको थियो। दर्शकबिन हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा नाटकीय रूपान्तर गरिएको चेतनामूलक सामग्री प्रस्तुत गर्दैछौ। प्रस्तुत छ यो सामग्री। बुढीको फोन आयो। अ बुढी, कहाँ पुग्नु भयो? पोखरा पुगेपछि फोन गर्नु है। ल ल ल, अहिले यहाँ यो म लेखेको पुग्न लाग्यो। यहाँ खासा त खाने हो, अन्जानी हो। गुडिया ल ल ल, ल्याइहाल्छु नि ल। होइन केटा हो, खाली पेटमा कुदी मात्रै रहने हो कि केही खाने पनि हो? उयो उयो अगाडिको होटल जस्तो छ यार, त्यही साइड लानु बरु। ओ भाइ, यहाँ हो त। त्यो रुसलान भयो अब, अनि दुईटा बियर। दिउँसै खाने हो र? दिउँसै खाने हो र? होइन, रक्सीको बोतलमा बेलुका मात्रै खाने र लेखिया छ र, कुरा गर्छ यार। ए ल्याएछ ल। म पनि खानु र गाडी चलाउनु पर्छ क्या? केही हुन्न यार, दिउँसो मापस चेक हुन्न के। ओके ल, चेस ल। ग्याम्पे ग्याम्पे ल, चेस। एक्सक्युज मी भाइहरू, सुन्नुहोस् त, ट्राभलिङ टाइममा यसरी मापासी गर्नु राम्रो हुँदैन। झन् तपाईँ त चालक हुनुहुँदो रहेछ, चालकले त झन् छुनै हुँदैन। बाहिरी मान्छे कुरा सुन्नुहुन्न के? मलाई अलिक बढी नै लाग्यो क्या, अब जाउँ यार। यही लाग्छ भनेर त रक्सी खाने किस्ने, नत्र त तातो पानी खाने भइगयो नि। भिरुवा र लड्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न भने यही हो। यार स्पिड चला न यार, ठेला गाडा चलाए त के ख्यार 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 गरेको यार। यो ताली त कहिले पुगिन्छ हौ पोखरा? अलिअलि लागिरहेको त्यति जामा खाँदा के लाग्नु हौ, अलि हाँग्ने गाडा जस्तै भयो क्या। गाडा त गाडै हो क्या यसको गाडी। ए तँलाई स्पिड पुगेन, अब देखाउँछु मेरो गाडीको स्पिड के हो भन्ने कुरो। यस भेरी गुड, यो नि त घुइक्याको। ए तिमीहरूलाई ठिक छ होइन? ठिक छ ठिक छ। तिम्रो बाबाको फोनै उठ्दैन।
कतै तपाईहरू पनि मादक पदार्थ सेवन गरी गाडी हाक्दै त हुनुहुन्न। याद गर्नुहोस्, तपाईको परिवारले तपाईलाई घरमा पर्खिरहेका छन्। दर्शकबिन, हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ। अनि ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचना भएमा तपाईँको टोल छर छिमेकमा लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएको देख्नुभएमा तत्काल एक नम्बर प्रदेशको ठाउँबाट पनि ट्राफिक प्रहरीको कन्ट्रोल रुमको नम्बर 103 तथा 98520 90161 सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँहरूका लागि 24 घन्टा खुल्ला रहनेछन्। बर्सातको मौसम भएकाले सडकहरू चिप्लो भई जीर्ण भएका हुन्छन्। सवारी साधन चलाउँदा सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्। तीव्र गतिमा सवारी नचलाउनुहोस्। विशेष गरेर पहाडी राजमार्गमा सवारी चलाउँदा सडकको अवस्थाको बारेमा सधैँ जानकार रहिरहनुहोस्। बाक्लो हुसु कुहिरोको कारण सवारी चलाउँदा बढी दुर्घटनाहरू भइरहेको छ, त्यसैले विशेष ख्याल गरेर सवारी साधन चलाऊ। एक अर्कामा प्रतिस्पर्धा कहिले पनि नगर्नुहोस्। हवस् त, म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँको यो दुई साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।